सञ्चारकर्मी साथीहरू र मन्त्रालयका सहकर्मी साथीहरू, अन्य मित्रहरू, मन्त्री परिषदको आज बिहान बसेको बैठकका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरू मार्फत सबै जनतामा पुगोस् सूचना भनेर यो ब्रिफिङको कार्यक्रम राखिएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै म आजका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरू समक्ष राख्न चाहन्छु। आज बसेको बैठकले नेपाल सरकारको मुख्य सचिव पदमा कार्यरत श्री लोकदर्शन रेग्मीले मिति 76/6/15 लागू हुने गरी आफ्नो पदबाट दिनुभएको राजीनामा सोही मितिदेखि लागू हुने गरी स्वीकृत गरेको छ र बैठकले नेपाल सरकारको रिक्त मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव श्री शङ्कर दास भैरवीलाई बढुवा गर्ने नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी बैठकले देखाएका व्यक्तिहरूलाई व्यक्तित्वहरूलाई देखाएका मुलुकहरूमा राजदूत पदमा एक अवधिका लागि नियुक्त गर्ने निर्णय गरेको छ, नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यसमा एक पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा झापालाई संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत पदमा र पनामा, कोस्टारिका, मेक्सिको, अल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै पूर्व मुख्य सचिव श्री लोकदर्शन रेग्मी स्याङ्जालाई संयुक्त अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ र डाक्टर निर्मल कुमार विश्वकर्मा कपिल वस्तुलाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत एवं बोत्सवाना, केनिया, लेसोथो, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, ग्याबोन, मोजाम्बिक, मरिसस र सिसेल्सका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। नियुक्तिका केही महत्त्वपूर्ण यी विषयहरू सँगै आज बसेको बैठकले आर्थिक ऐन 2077 दफा 18 उपदफा 1 बमोजिमका करका दरहरू, अन्तशुल्कहरू घटाउने निर्णय गरेको छ। आजै त्यो राजपत्रमा प्रकाशित हुनेछ र त्यो आजैदेखि कार्यान्वयन हुनेछ। राजपत्र फलो गर्नुहोला भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। केही महत्त्वपूर्ण करका दरहरूमा फेरबदलहरू भएका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग विभागमा रहेको एकल बिन्दु सेवा केन्द्र र खानी विभाग अन्तर्गत रहेको पेट्रोलियम अन्वेषण परियोजना र ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिमा आर्थिक वर्ष 77/78 लागि राजपत्राङ्कित स्तरका 28 पदको अस्थायी दरबन्दी सृजना गर्ने निर्णय गरिएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा यही 6-7 अक्टोबर 2020 भर्चुअल रूपमा हुने नेपाल बङ्गलादेश व्यापार वार्ताका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा 12 सदस्यीय नेपाली वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयको सिफारिसमा प्रस्तावमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 169 उपदफा 2 दिएको अधिकार प्रयोग गरी मुलुकी अपराध संहिता 2074 दफा 126 कसुर सम्बन्धी मुद्दा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले हेर्ने गरी तोक्ने। यो भनेको अस्ति हामीले जुन अध्यादेश जारी गरेका छौँ एसिड र अन्य घातक रासायनिक पदार्थहरूको प्रयोग गरेर आक्रमण गर्ने अपराधलाई थप दण्डित गर्नका लागि त्यसमा पीडितहरूको नाम देखाएर फोटो छापेर यो सहयोग सङ्कलनका नाममा चन्दाहरू उठाउने ती कामहरूलाई गैर कानुनी ठहर गरिएको छ। त्यस्ता काम गर्ने त्यो कसुरमा दण्डाधिकारीको रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तोकिएको बेहोरा जानकारी गराउन चाहन्छु। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय को प्रस्तावमा मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी विधेयक तर्जुमा गर्ने, एग्रिडेसन सम्बन्धी तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति सहमति दिएको छ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका को प्रस्तावमा रिक्त दरबन्दी पदपूर्ति गर्न लोकसेवा आयोगबाट भएको विज्ञापन अनुसार परीक्षा सञ्चालन हुनु बाँकी रहेका
विज्ञापन भयो तर परीक्षा सञ्चालन नभएका पदपूर्तिका लागि विज्ञापन आह्वान गर्न बाँकी रहेका र नियमित विज्ञापनको सम्पूर्ण पदपूर्ति सम्बन्धी व्यवस्था यो हामीले गएको वैशाखमा त्यसलाई स्थगन गर्न आग्रह गरेका थियौँ कोभिडको सङ्क्रमण बढ्दै गएको स्थितिमा अहिले अब कोभिड त अहिले पनि छँदैछ तर पनि राज्य सञ्चालनका केही आधारभूत कुराहरूलाई निरन्तरता दिनुपर्ने भएको हुनाले यो यस सम्बन्धी प्रक्रिया अगाडि बढाउन लोकसेवालाई आग्रह गरिएको छ। स्वाभाविक रूपले परीक्षा सञ्चालन गर्दा स्वास्थ्य सम्बन्धी सबै प्रोटोकलहरूको फलो हुने नै छ। यी केही निर्णयहरू मैले यहाँहरूलाई सुनाएँ। मैले दुईवटा कुरा थप भन्नु छ। एउटा आज नेपालमा कोरोना सङ्क्रमितहरूको मृत्युको सङ्ख्याले 500 त्यो सङ्ख्या नाघेको छ। दुःखद विषय हो। हाम्रा अथक प्रयासका बावजुद सङ्क्रमण रोकिएको छैन र मृत्युदर पनि कायमै छ। त्यसो भएको हुनाले फेरि पनि मेरो विगत ब्रिफिङहरूमा जस्तै सबैलाई उच्च स्तरको सतर्कताका लागि स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूको पालनाका लागि अत्यावश्यक काम नपरिकन अनावश्यक हिडुल नगर्नका लागि र कार्यथलोमा बिजनेस चलाउँदा होस् या यातायात गर्दा होस् या अरू जोसुकै स्थितिमा पनि सुरक्षाका आवश्यक प्रबन्धहरूको कडाइका साथ पालना गर्नका निम्ति म फेरि पनि आग्रह गर्न चाहन्छु। हरेक नागरिकले यो लडाइँमा आफू फ्रन्टलाइनको सिपाही हो भन्ने कुरालाई मनन गरेर त्यसलाई कोरोना विरुद्धको हाम्रो लडाइँमा एकदम सक्रिय साथ सहयोगको लागि म आग्रह गर्न चाहन्छु। दोस्रो विभिन्न मागहरू राखेर डाक्टर गोविन्द केसीले विगत केही दिनदेखि पहिला जुम्लामा सत्याग्रह सुरु गर्दै अहिले काठमाडौँको त्रिवेवी शिक्षण अस्पतालमा हुनुहुन्छ। नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु। पहिलो उहाँले विगतदेखि नै उठाउँदै आउनुभएका धेरै मागहरू ती पुरा भएर ती कार्यान्वयनमा गइसकेको अवस्था छ। हामीले चिकित्सा शिक्षा सम्बन्धी ऐन बनायौँ। त्यस आधारमा हामीले चिकित्सा शिक्षा सम्बन्धी उच्चस्तरीय आयोग बनायौँ। आयोगले काम सुरु गरिसकेको अवस्था छ। त्यसको नियमावली बनेको छ र गत आर्थिक वर्षमा हामीले 75% छात्रवृत्ति सम्बन्धी जुन एउटा विषय थियो त्यो कार्यान्वयनमै आइसकेको अवस्था छ। अर्थात् एउटा महत्त्वपूर्ण माग त्यसरी सरकारले पुरा गरेको छ। दोस्रो, 7 प्रदेशमा सरकारी तवरबाट मेडिकल कलेजहरू खोलिउन् भन्ने विषय पनि सम्बोधन भइसकेको अवस्था छ अर्थात् हुने क्रममा छ। 1 बिपी कोइराला छँदैछ। 2 दुईवटा मेडिकल कलेजहरू निर्माणाधीन छन्। रामराजा प्रसाद सिंहको स्मृतिमा राजविराजमा र बर्दिवासमा मेडिकल कलेज बागमती प्रदेशमा भनिरहनु परेन। यहाँ अब आइओएम नै छँदैछ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छँदैछ, न्याम्स पनि छँदैछ। गण्डकी प्रदेशमा पनि गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पढाइ सुरु गरिसकेको अवस्था छ। लुम्बिनीमा बुटोलमा बन्दैछ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान कार्यरत छ। कर्णालीमा पढाइ सुरु भएको अवस्था छ र धनगढीमा सुदूरपश्चिममा पनि गेटा कलेज निर्माणको अन्तिम चरणमा छ। अब पूर्वाधारहरू सम्पन्न भइसकेपछि यी सबै फुल फ्लेजमा आउँछन्। त्यसकारणले यो विषयलाई पनि कुनै यसका लागि थप दबाब दिइरहनु पर्ने कुनै जरुरी भएन। अन्य विषयहरूमा पनि सरकारले आफ्नो साधन स्रोतले भ्याएसम्म हर सम्भव प्रयत्नहरू गरिरहेको छ। त्यसकारणले अब यो पिसिआरको टेस्ट बढाउनु पऱ्यो भन्ने कुरा थियो, जुन हामीले 10 लाखभन्दा बढीको टेस्ट गरिसकेका छौँ। प्रति 10 लाख झन्डै 35,000 संख्यामा परीक्षण भएको छ र यो परीक्षणको दायरालाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। यी सबै स्थितिहरू छन्। एक, दोस्रो, देश यत्रो सङ्कटमा छ, यही कोरोनाको विरुद्ध जनतालाई जोगाउने अभियानमा जाँदै गर्दा आज मात्रै हामीले एकजना राम्रो डक्टरलाई चिकित्सकलाई गुमाउनु पुगेका छौँ। एकातिर चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू कोभिडबाट जनतालाई कसरी जोगाउन सकिन्छ भनेर लागिरहनु भएको छ। यो असामान्य अवस्थामा यति बेला अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र पक्कै पनि होइन। केही विषयहरू बाँकी छन् भने पछि छलफल गर्न सकिन्छ। मेरो नेपाल सरकारको तर्फबाट उहाँलाई आग्रह छ, उहाँका साथीहरूलाई आग्रह छ, अहिले
अनसन फिर्ता लिएर हामी सबै कोभिड विरुद्धको लडाईमा जोड्यौँ, जनतालाई यो महामारीबाट जोगाउँ, बाँकी कुराहरू त हामी समय क्रममा छलफल गर्दै जान सक्छौँ। यो अनुरोध समेत पनि गर्दै मैले आफ्ना बनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।